Audio Jungle. पेज अन्ठाउन्न जोसँग सम्बन्धित छ यो आँखामा देखिएको निलो दाग मेरो शरीरमा जहीँ तहीँ लागेका यी चोटहरू झरेको यो मेरो आँसु इतिहासमा सधैँ कलङ्कित रहनेछ मेरै आँसुले निर्माण भएका हुन् यी ठुला हिम नदीहरू र बगेर गएका हुन् यी प्रशान्त महासागरहरू सधैँ रातमा देखिने यो चन्द्रमा मेरो दुःखको गहिराईको घाउ हो अनि यो दिन मैले एकैछिन भए पनि मुस्कुराएको उज्यालो हो मेरै दुःखले निर्माण भएका हुन् यी पहाडहरू मेरो सहनशीलताले बनेको हो बस्न लायक यो मेरो संसार तिमी मान या नमान तर मेरो अस्तित्व निराकार छ म घना जङ्गलमा एक्लै मुस्कुराइरहेकी फुल हो अथवा तरवारको चमचमाइरहेको धार यो सत्य पानी जस्तै छर्लङ्ग छ तिम्रो सृष्टिकर्ता मै हो तिम्रो संसार मेरै हत्केलाहरूले प्रेमपूर्वक निर्माण गरेको हो मेरै रगतको हालबाट फुत्त निस्किएर तिमी मान्छे बन्यो सुन त्यस दिनदेखि नै मसँग मृत्यु डराएको हो बन्द गर मेरो अस्तित्वसँग मजाक गर्न धन्यवाद हाम्रो कविता को एउटा प्रवृत्तिगत रूपमा आइराखेको कुरा नेपालको एउटा जातीय चेतना अथवा जाति विशेष नेपालमा 104 लाखभन्दा बढी जाति छ भन्छ हाम्रो जनगणनाको तथ्याङ्कले यिनीभित्र यो जातिभित्र भएको एउटा विश्वलाई हेर्ने जो दर्शन छ सबैको त्यसबाट लिएका बिम्बहरू उनीहरूका मातृभाषाबाट लिएका कतिपय शब्दहरूलाई प्रतीकात्मक लाक्षणिक रूपमा प्रयोग गरिराखेका छन् आज कविहरूले तुङखेवाको यो कविताहरूमा पनि त्यो देखिन्छ र एउटा लिम्बुनी केटीले लिम्बुनी जेठी भनौँ अब है तुङखेवा जेठी यिनले लेखेको कवितामा पनि लिम्बु समाज उनको भाषा उनको मिथक अर्थात् मुन्धुम र दैनिक जीवन सांस्कृतिक परम्परा र जीवन छ त्यसबाट लिएका धेरै बिम्बहरूको प्रचुर प्रयोगहरू छ अहिलेको समसामयिक विषय त कविताको आधार नै भन्नुपर्छ तर समसामयिकता मात्रै भनेर बस्यो भने 10 वर्षमा त अर्कै समसामयिकता आइसक्छ त्यति बेला यो आउट अफ डेट पनि हुनुपर्छ हुन जान्छ तर मानवीय केही चिरन्तन मूल्य र मान्यताहरू छन् अनुभव र अनुभूति छन् ती चिजलाई साहित्यले वहन गर्यो व्यक्त गर्यो भने त्यो सधैँको लागि सबैको लागि सबैतिरको लागि हुन सक्छ नि यस कवितामा पनि हाम्रो नेपाली समाजको अहिलेको अवस्था उच नीच धनी र गरिबको हिजोआज खुब चल्छ हुने खाने र हुँदा खानेका कुराहरू देशमा बस्ने र परदेशमा बस्नेका कुराहरू परदेशमा बस्ने र घर देशमा बस्नेका कुराहरू देशमा काम नपाएर विदेश जानेका कुराहरू विदेशमा गएर 2 पैसा र 2टा नयाँ सिप देखेपछि देश फर्कनेहरू कोही नफर्किकन उतैबाट बाकसमा बन्द भएर आउने घटनाहरू प्रशस्त अहिले हाम्रो समाजको तीको यथार्थ नै भएको छ यी कुराहरू सबैलाई तुङखेवाले आफ्नो कविताहरूमा व्यक्त गर्नुभएको छ कविका रूपमा बिमला तुङखेवाले आफ्नो बडो प्रौढ भाषामा अब त छानेको जस्तो ओजन गरेर लेखेको जस्तो चाहिँदो शब्द चाहिँदो कुरा असाहिँदो भनेर अरूलाई नअल्मलाइकन बडो कलात्मक सौन्दर्यमा प्रदान गरेर जो लेख्नुभयो आउँदा दिनमा पनि उहाँको कलमले यस्तै तरिकाले सक्षमतापूर्वक लेख्न सकोस् भन्ने शुभकामना दिएर म आफ्नो भन्ने टुङ्ग्याउँछु र बिदा पनि माग्छु।
तिम्रो याद आएको एक बिहान कस्तो दिगदार लाग्दो बिहान कस्तो उदासीले भरिएको यो वातावरण सडकमा हिँडिरहेका मानिसका अनुहारमा कुनै उत्साह छैन सिम सिम पानी परेर झनै दिगदारी थपिएको छ जिन्दगी पात र पतिङ्गार जस्तै रहेछ बुढो भएर ढलेको रुख जस्तो सुतर बनाउन काटिएको बिरुवा जस्तो रातभरिको आधीले चुटेर भुइँमा झरेको फुल जस्तो मायाकै नाममा चुडाएर फ्याँकेपछि कहाँ कहाँबाट उडाएर ल्याएको पात जस्तो मुस्कुराउनु पनि कति कति विवस्ताहरूको पहाड उक्लिनु पर्ने एक पटक शान्तिको सास फेर्न पनि आफूले बाँचेको परिस्थिति बिर्सनु पर्ने यो समय तिम्रो याद लिएर राखिएको छु ठिक पानी रोकिसकेपछि लागेको चर्को घाम जस्तो साँच्चै यो बिहान कस्तो उदासीले भरिएको यसरी बाँच्नु पनि कता भयानक होइन तर कता कता मलाई यो वातावरण पनि यो कता कता मलाई कता कता मलाई यो वातावरण पनि राम्रो लाग्छ तिम्रो सम्झना आएकै कारण धन्यवाद।